नमस्कार। दमोली एफएम 94.2 मेगाहर्जको विशेष प्रस्तुति कार्यक्रम जगदम्ब सिमेन्ट कुराकानीमा आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा बहुमत गण्डकी प्रदेश इन्चार्ज कृष्ण वाग्ले रुपेश। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। रुपेश सर आराम हुनुहुन्छ? ठिकै छ सर। मङ्सिर 4 पनि आयो, नेपाल सरकारले निर्वाचनको मिति घोषणा गरेको छ संघ तथा प्रदेशको। हजुरको पार्टीको चाहिँ तयारी कस्तो छ सर? अब यो एउटा नेपालको पछिल्लो 46 को आन्दोलन पछाडि एउटा खण्ड राजासहितको संसदीय अभ्यास चल्यो। हजुर। र यो दोस्रो सुधार गरिएको भनिएको सङ्घीय गणतन्त्र नामको संसदीय अभ्यासमा छ यो। हजुर। र यो प्रणालीमा कैयौँ प्रश्नहरू उठाएको छ। त्यसैले यो चुनाव चाहिँ निकासको रूपमा हुन सक्ने देखिँदैन। त्यसैले हाम्रो चाहिँ संसदीय प्रणालीमा नै करेक्सन गर्नुपर्ने अथवा संसदीय प्रणालीकै विकल्प खोज्नुपर्ने राजनीतिक विषय हामीले उठाइरहेका छौँ। त्यसो भए यो बहुमत चाहिँ भाग लिने सम्भावना रहेन? होइन, 3-4वटा कारणले। एउटा, हाम्रो पार्टी तत्कालीन नेकपासँग चाहिँ सरकारले गरेको 3 मुद्दे सहमति राज्यले कार्यान्वयन गरेको छैन। हजुर। अहिले पनि हाम्रो 45 जना साथीहरू राजबन्दीको रूपमा भित्र हुनुहुन्छ। हामीसँग करिब 2000 भन्दा बढी हाम्रो पार्टीका नेता कार्यकर्ताको मुद्दा तत्कालीन सरकारको सहमति अनुसार राज्यले फिर्ता गरेको छैन। एउटा कारण। दोस्रो, नेपालमा पटक पटक असफल सिद्ध भएको संसदीय व्यवस्था, संसदीय प्रणाली यो एउटा करप्सन र कमिसनमा आधारित छ। यसको निर्वाचन प्रणालीमा नै यो संस्थागत र नीतिगत भ्रष्टाचार गरिने मूल जड चाहिँ कारण चाहिँ यसको निर्वाचन प्रणाली हो। त्यसैले त्यो निर्वाचन प्रणालीमा पनि यो त्रुटि छ। अर्को, यो संसदीय प्रणालीमा कैयौँ दोषहरू देखा पर्यो। यो एउटा अलि अराजक, अलि निरङ्कुश, अलि सर्वसत्तावादी, अलि अलोकतान्त्रिक प्रकारको देखा पर्यो। अनि यो चाहिँ मनी एन्ड मोसन, यो चाहिँ यो एउटा डन प्रविधि यहाँ देखा पर्यो। एउटा बिचौलियाहरूले चाहिँ नियन्त्रण गर्ने राजनीतिक कोष यहाँ देखा पर्यो। यो शक्ति पृथकीकरणको सिद्धान्तमा पनि यो एउटा त्रुटिपूर्ण छ। हजुर। त्यस कारणले हामीले चाहिँ संसदीय व्यवस्थाको विकल्पमा हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले एउटा राजनीतिक विषय उठाउन खोजेका छौँ। सर, मलाई यो पनि भनिदिनु न, पार्टीको बहुमतको चाहिँ कस्तो खालको शासकीय प्रणाली चाहिरहेको छ देशमा? मैले अलि अगाडि भन्दै थिएँ, संसदीय सिस्टममा के देखियो भने 5 वर्ष टिकेको नेपालमा एउटा पनि सरकार हामीले भोग्न पाएनौँ। हजुर। नेपाली जनताले। यसको कारण के छ भने यो राजनीतिक अस्थिरता जन्माउने प्रणाली हो यो संसदीय प्रणाली। त्यस कारण हामीले के भन्यौँ भने कमसेकम राजनीतिक स्थिरताको निमित्त चाहिँ एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूप नेपालमा आवश्यक छ, जसले राजनीतिक स्थिरता सुनिश्चित गर्छ। त्यसैले हामीले के भन्यौँ भने जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ। सर, कतिपय के भयो भने त्यस्तो गरिरहँदा तानाशाह चरित्र हाबी हुन्छ, सद्दाम हुसेन जस्तो हुन्छ भन्ने कुराहरू पनि आयो कि? होइन, तानाशाह चरित्र त संसदीय प्रणालीमा प्रायः सबै पार्टीका प्रधानमन्त्रीहरूले संसद विघटन गर्ने कुरा चाहिँ तपाईँ हामीले यहाँ बेहोरिरहेका छौँ नि। हजुर। अहिले अगाडि पनि 2/3 वरपर रहेको 2वटा कमिस मिलेर बनेको चाहिँ केपी ओलीको सरकारले संसद विघटन गर्यो। अब आफूले सबभन्दा प्रजातन्त्रवादी भन्ने नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले अलि अगाडि संसद विघटन गर्नुभयो। यो हेर्दाखेरि के देखिन्छ भने सबभन्दा तानाशाही, सबभन्दा निरङ्कुश, सबभन्दा अलोकतान्त्रिक भइरहेको प्रणालीले चाहिँ प्रयोगै नभएको प्रणालीको बारेमा चाहिँ यो तानाशाही हुन्छ भनेर चाहिँ हल्ला खल्याउनुको जरुरी छैन। मान्छे यो अनगर हल्लाको पछाडि मान्छेहरू लगाइरहेका छन् एक थरीहरू चाहिँ। होइन, मान्छेको त त्यो छैन। तपाईँ अहिले धरानको निर्वाचन हेर्नुभयो भने, काठमाडौँको बालिनको निर्वाचन हेर्नुभयो भने करिब 370 भन्दा माथि स्वतन्त्र नागरिकहरूले चाहिँ यो अहिलेको स्थानीय निर्वाचनमा निर्वाचित भएको अवस्थाले हेर्नुभयो भने, र यहाँ दमोलीको पनि यो एउटा तपाईँलाई थाहै छ, यहाँ स्वतन्त्र उम्मेदवारले धन्य जितेको स्थिति थियो। हजुर। त्यसलाई हेर्नुभयो भने त नागरिकहरूले त प्रत्यक्ष निर्वाचित हुने प्रणालीलाई चाहिँ रुचाइरहेको देखा पर्छ। सर, मैले यो पनि भनिदिनु, हाम्रो संहिता ठुलो त्याग बलिदानी तपाईँहरू पनि लाग्नुभयो होइन? 17,000 मान्छेहरू ज्यान गए संहिताको लागि। यो संहिता ठिक हो कि होइन रहेछ, के लाग्छ अहिले अभ्यास हेर्दा चाहिँ? अब यो यस्तो छ, हेर्नुहोस्, अब यो चाहिँ के छ भन्नुहुन्छ भने हामीले त यो राजतन्त्र सहितको संसदीय व्यवस्थालाई अन्त्य गर्ने, सामन्ती उत्पीडनलाई पनि अन्त्य गर्ने, भारत र अमेरिका लगायतका साम्राज्यवादी हस्तक्षेपबाट मुक्त गर्ने, स्वाधीन हुने देश निर्माण गर्ने हाम्रो लक्ष्य थियो। त्यसैले विगतको भन्दा यो आंशिक परिवर्तन चाहिँ पक्का हो, सुधारिएको व्यवस्था चाहिँ हो यो।
तर यो व्यवस्था नै आफै त्रुटिपूर्ण छ। यो व्यवस्था चाहिँ जनताको जीवनमा राजनीतिक स्वतन्त्रताको निमित्त राष्ट्रलाई स्वाधीन बनाउने सवालमा जनताका चाहिँ अधिकारलाई सुनिश्चित गर्ने सवालमा सामाजिक रूपान्तरण सुनिश्चित गर्ने सवालमा चाहिँ यो असफल सिद्ध भएको छ। त्यस कारणले यहाँ संहिताको मात्रै कुरो होइन कि संहिता के अन्तर्गत छ भने संसदीय प्रणाली अन्तर्गत छ यो। त्यसले यो संसदीय प्रणाली नै टोटल फेल भइसक्यो नेपालमा। सर मैले यो पनि भनिदिनु न, कम्युनिस्ट पार्टीहरू बिचको एकताको कुरा चलिरहँदाखेरिमा तपाईँहरू विप्लवसँग पनि फुटेर आउनुभयो नि। यो एउटा सबैले व्यापार गर्ने गर्छन् कम्युनिस्ट एकताको, हामीले पनि यो भनेका छौँ। नेपालमा एउटा विडम्बना पनि छ, करिब चाहिँ 60% मतदाताहरू कम्युनिस्ट मतदाता हुँदै पनि दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी हुँदाखेरि पनि हामी एकताबद्ध हुन सकेका छैनौँ। यसको कारण के छ भने कम्युनिस्टहरू जानुपर्ने चाहिँ वैज्ञानिक समाजवादी व्यवस्थाको निमित्त कम्युनिस्टहरूको चाहिँ मूल चाहिँ गठन र स्थापना हुन्छ र वैज्ञानिक समाजवादको निमित्त सङ्घर्ष गर्ने कम्युनिस्ट पार्टीहरू सामान्य कुर्सीको लोभमा संसदीय अभ्यासमा नै फस्ने गरेका छन्, जसले गर्दाखेरि चाहिँ आफ्नो अलि लामो यात्रा उनीहरूले बिचैमा छोड्ने गरेका छन् र कम्युनिस्ट पार्टीमा त्यसले विभाजन र विघटन ल्याउने गरेका छ। त्यस कारणले हामीले समाजवादको यात्राको निमित्त समाजवादमा सहमत हुनेसँग चाहिँ नयाँ आधारमा एकता हुनुपर्छ भन्ने हिसाबले हाम्रो अहिले छलफल चलिरहेको छ। विप्लवसँग विशेष गरेर के कारणले चाहिँ मनमुटाव हुन पुगेको हो त? मनमुटावको कुरा होइन, हामी उहाँहरूसँग एउटा नयाँ यात्रा तय गर्दै थियौँ। खास गरी नेपालको जनवादी क्रान्तिको अधुरो कार्यभारलाई पुरा गर्नको निमित्त हामीले करिब 7 वर्ष अगाडि यो पार्टी बनाएका थियौँ, नेपाल कम्युनिस्ट पार्टी। र यो पार्टी बनाएर हामीले सङ्घर्ष गर्ने क्रममा चाहिँ हामीले एकपटक स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन खारेज पनि गऱ्यौँ, त्यसलाई अस्वीकार गऱ्यौँ, आफ्नो संविधान जारी गऱ्यौँ र हामीले चाहिँ यो व्यवस्थाको विरुद्ध निरन्तर सङ्घर्ष गर्ने अपिल पनि गऱ्यौँ वैज्ञानिक समाजवादको निमित्त। तर विडम्बना के भयो भने उहाँले 3 बुँदे सहमतिपछि उल्टो यात्रा सुरु गर्नुभयो। एउटा 3 बुँदे सहमति गर्नुभयो, दोस्रो 3 बुँदे सहमतिपछि उहाँले पहिलो पटक चाहिँ केपी ओलीको नेतृत्वको पार्टीसँग पत्रकार महासङ्घको चुनावमा चाहिँ एलायन्स गर्नुभयो, दोस्रो गल्ती गर्नुभयो। तेस्रो उहाँले चाहिँ नेपालमा जनमत सङ्ग्रह मार्फत समाजवाद ल्याउने एउटा चाहिँ हावादारी कुरा गर्नुभयो र सँगै उहाँले के भन्नुभयो भने प्रगतिशील संयुक्त सरकार गठन गर्ने र त्यो सरकारले जनमत सङ्ग्रह गरेर चाहिँ पुँजीवादकी समाजवाद भन्ने फैसला चाहिँ शान्तिपूर्ण रूपमा नेपालमा गर्न सम्भव छ भन्ने एउटा कमजोर प्रकारको राजनीतिक कार्यनीति प्रस्तुत गर्नुभयो। त्यसको विकसित कार्यनीति रूपमा उहाँले के ल्याउनु भयो फेरि भने गत चाहिँ चैतमा भएको चाहिँ हाम्रो 12औं केन्द्रीय समिति बैठकमा संसदीय चुनावलाई प्रयोग गर्ने प्रस्ताव ल्याउनु भयो र जुन प्रस्तावमा केन्द्रीय समितिमा छलफल भएपछि अत्याधिक बहुमतले चाहिँ त्यो उहाँको प्रस्तावलाई अस्वीकृत गर्यो, एक प्रकारले खारेज गर्यो र पार्टी निर्वाचनमा नजाने, पार्टीले स्वतन्त्र नागरिकहरूको तर्फबाट आएको क्यान्डिडेटलाई, राष्ट्रवादी उम्मेदवारहरूलाई, स्वच्छ छवि भएकाहरूलाई सहयोग गर्न सकिने हामीले नीति तय गऱ्यौँ। तर उहाँ त्यो नीति लागू गर्ने सर्वोच्च निकायमा रहेको लिडरको हिसाबले सबभन्दा प्रतिबद्ध हुनुपर्ने, सबभन्दा जनवादी केन्द्रियतामा रहनुपर्ने नेतृत्वले नै त्यसलाई उल्लङ्घन गरेर पार्टीका केन्द्रीय तहका मानिसहरूलाई, सदस्यहरूलाई उम्मेदवार बनाउन पठाउनु भयो र उम्मेदवार मात्रै बनाउनु भएन, उहाँले एमालेसँग काङ्ग्रेससँग चाहिँ चुनावी मोर्चाबन्दी गर्नुभयो। जसरी प्रचण्डले चाहिँ आफ्नो छोरीलाई जिताउन शेरबहादुर देउवासँग चाहिँ चितवनमा गठबन्धन गर्ने गर्नुहुन्थ्यो, ठ्याक्कै त्यो ठाउँमा नेत्र विक्रम चन्द विप्लव पुग्नुभयो। यो भनेको चाहिँ उहाँको एउटा संसद परस्त, चुनाव परस्त यो दृष्टिकोण हो। सर मलाई अझै भनिदिनु नि, अब पार्टी एकता के भयो भने हुनसक्छ अझै प्रचण्डले त विरोध कम्युनिस्ट एकताको कुरा पनि गरिरहनु भएको छ। अब हामीले भनेको पार्टी एकता चाहिँ 3-4वटा आधारमा, एउटा नेपालको असफल संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न तयार हुनु पर्यो, त्यो कमिसन हाम्रो एकता हुनसक्छ। दोस्रो राजनीतिक स्थिरता सुनिश्चित गर्ने शासकीय स्वरूप, मैले अघि भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूपलाई स्वीकार गर्ने दृष्टिकोण हुनु पर्यो। तेस्रो चाहिँ नेपालको सन्दर्भमा भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवादको चाहिँ हस्तक्षेपबाट मुक्त स्वाधीन देश निर्माण गर्ने कुरामा प्रतिबद्ध हुनु पर्यो, यो हुनु पर्यो। त्यस पछाडि सामाजिक रूपान्तरणको सवालमा चाहिँ शिक्षा, स्वास्थ्य, जमिन र आवास चाहिँ नागरिकको चाहिँ नैसर्गिक अधिकारको रूपमा राज्यले सुनिश्चित गर्ने नीतिलाई स्वीकार गर्नु पर्यो र त्यस पछाडि शान्ति र समृद्धिलाई सुनिश्चित गर्ने आधारभूत कार्यक्रममा सहमत भएको अवस्थामा र संसदीय व्यवस्थाभन्दा अगाडि बढ्ने शर्तमा देश र जनताको हितलाई केन्द्रमा राखेर बनाइने कार्यक्रमहरूमा चाहिँ
हाम्रो कम्युनिस्ट पार्टीहरूको बिचमा सहकारी एकता हुनसक्छ र हामीले यो सवालमा चाहिँ अहिले 2-3वटा कम्युनिस्ट पार्टीहरूसँग हाम्रो घनीभूत छलफल चलिरहेको छ। सर यसो भनिरहँदाखेरिमा चाहिँ कम्युनिस्ट एकताको कुरा गरिरहँदाखेरिमा सबै कुरा अन्य पार्टीसँग कुरा गर्दा पनि संसदीय व्यवस्था बाहेकको सवालमा चाहिँ सबै कुरा मिल्ने पनि देखिन्छ। हजुर, त्यसमा अड्कियो कि मेन चाहिँ त्यो छैन। संसदीय व्यवस्थालाई भत्काउने कुरामा चाहिँ सायद संसदीय व्यवस्थामै सबै घुमिरहेका छन्। तपाईँ अहिले गठबन्धनको कुरा गर्नुभयो भने गठबन्धन किन बनाउँछन्? सँगै जाने, मिलिजुली खाने, यो सिद्धान्त हो। त्यहाँ 40 सूत्री माग बुझाउने प्रचण्ड र बाबुराम सम्यकले सायद एकै ठाउँमा चुनावमा आउँदैछन् र 40 सूत्री माग बुझ्ने तत्कालीन शासकको रूपमा रहेका शेरबहादुर देउवा अहिले सँगै छन् गठबन्धन। अब उहाँहरूको यो प्रकारको गठबन्धनलाई हेर्नुभयो भने उहाँले संसदीय प्रणालीलाई छोड्ने खास त्यस्तो कुनै देखा पर्दैन। सर सरस्वती हेर्दा नेपालमा के लाग्छ भने एउटै पार्टी जस्तो लाग्छ कि नेपाली काङ्ग्रेस एमाले हेर्दा पनि अहिले समाजवादी पछाडि ब्राकेटमा पनि राखिदिने हेर्दैमा सरस्वती हेर्दैमा पार्टी त एउटै हो कि जस्तो लाग्छ। यो के हो सर? यो के लाग्छ यहाँलाई चाहिँ? तपाईँले भनेअनुसार खास नेपालमा एमसिसीको मामिलामा, नागरिकताको विधेयकको मामिलामा, देशका जनताको अधिकार सुनिश्चित गर्ने मामिलामा हेर्नुभयो भने खासमा 2वटा क्यारेक्टर भएको पार्टीहरू पाउन सकिन्छ। एउटा पार्टीहरू भनेको चाहिँ दलाल पुँजीवादी राज्य सत्ताको वरपर घुम्ने, संसदीय प्रणालीलाई स्वीकार गर्ने र त्यही एउटा कुर्ची खेलमा चाहिँ गोलचक्कर लगाइराख्ने एउटा राजनीतिक पार्टीहरू छन्। त्यहाँ ट्रेडमार्क भिन्न जे हो भने कोका कोला जहाँलाई कोका कोला खाला भने जस्तो कोक फेन्ट र स्प्राइट एउटै हो। ठिक त्यस्तै तपाईँले भने जस्तै यी सरदर संसदीय अभ्यासमा रहेका पार्टीहरूको खास गुणात्मक भिन्नता अब अन्त्य भएको छ एउटा। अर्को मैले भने कि यो संसदीय प्रणाली चाहिँ असफल सिद्ध छ, यसको विकल्प खोज्नु पर्दछ, त्यसको निम्ति आवश्यक सङ्घर्ष गर्न तयार हुनुपर्दछ भने कम्युनिस्टहरू, हामी लगायत अन्य कम्युनिस्टहरू जो संसदीय मूलधारभन्दा हामी बाहिर छौँ, यो एउटा भिन्न दृष्टिकोण बोकेको, भिन्न आइडियोलोजी बोकेको, भिन्न राजनीतिक प्रणालीको चाहिँ माग गरेको, जनताको र राष्ट्रको स्वाधीनताको पक्षमा सङ्घर्षशील एउटा राजनीतिक धारा अर्को छ, समाजवादी वैज्ञानिक समाजवादी धारा। डोमली एफएम 54.2 मेगाहर्जमा आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा बहुमत गण्डकी प्रदेशको इन्चार्ज कृष्ण वाग्ले सर हुनुहुन्छ। रुपेश सर, तपाईँले यो अन्तर्वार्ता दौरानमा पनि हुनुभयो, बालेनको कुरा दिनुभयो, धरानको मेयरको कुरा दिनुभयो, व्यास नगरपालिकामा पनि धनधनी स्वतन्त्र उम्मेदवारले जित्यो भन्ने कुराहरू चाहिँ तपाईँले भनिरहँदाखेरिमा यस्तै नै अवस्था गइरह्यो भने अब नेपालमा पार्टीकै नै अर्थ नरहेर स्वतन्त्रको हाबी हुने हो के लाग्छ? यो फेरि जनताले विकल्प नपाउँदाखेरि आपतकालीन अवतरण चाहिँ हो यो। तर राजनीतिक प्रणालीमा राज्य सत्ताको सन्दर्भमा हेर्नुभयो भने राजनीतिले नै ठिक पार्नुपर्छ। आइरन कट आइरन भन्ने जस्तै हजुर यो के हुन्छ भन्नुहुन्छ भने एकाध स्वतन्त्रको प्रयोगले चाहिँ राजनीतिक समाधान हुन सक्दैन। विकल्प व्यक्ति होइन, विकल्प पार्टी पनि होइन, विकल्प चाहिँ प्रणाली हो। त्यसैले हामीले के भने व्यक्ति होइन प्रणाली बदल्नुपर्छ, सुधार होइन आमूल परिवर्तन गर्नुपर्छ, नेपालको आवश्यकता। सर मैले यो पनि भनिदिनु प्रश्न पारिनुहोस्, अहिले त पार्टीहरू मिलेर चाहिँ गठबन्धन गरेर चुनावमा लड्ने भन्छन्, साझा घोषणापत्र भन्छन्, अनि पार्टीको अलग अलग भएर पनि साझा घोषणापत्र ल्याउन मिल्छ र? यस कारण त मैले तपाईँलाई अघि नै अगाडि भनेको थिएँ कि नेपालमा वास्तविकतामा चुनावको कुनै औचित्य नै समाप्त भएको छ। एउटा चुनावमा संसदवादी पार्टीले के भनिरहेका छन् भने 2 करोड 4 करोड खर्च गर्नुपर्छ एउटा संसदको लागि, स्थानीय निकायको निर्वाचनमा 50 लाखभन्दा बढी खर्च गऱ्यौँ भन्ने निर्वाचित या पराजितहरूको कुरा छ। त्यस पछाडि यति महँगो पैसा खर्च गर्ने निर्वाचन प्रणाली चाहिँ यो पैसा कहाँ आउँछ? यो पैसा कसले लगानी गर्छ भन्दाखेरि एउटा नेपालमा एउटा वर्ग छ, बिचौलिया वर्ग छ, दलाल पुँजीपति वर्ग छ, ठेकदार, तस्कर, यो विभिन्न एउटा चाहिँ वर्गहरूको चाहिँ एउटा कम्पनी छ जसले राजनीतिज्ञहरूलाई नियन्त्रण गरेको छ र उसले राज्यलाई चाहिँ छली गरेको छ, राज्यमा लुट मचाएको छ। अनि त्यो लुटेको केही रकम चाहिँ राजनीतिक प्रणालीमा चाहिँ संसदीय चुनावमा चाहिँ उनीहरूले खर्च गर्छन्। अनि त्यो पैसा लिएर निर्वाचनमा चाहिँ जो संसदवादी पार्टीहरू प्रतिस्पर्धा गर्छन् त्यहाँ जनतालाई चाहिँ एउटा खरिद बिक्री जस्तो जो गरिन्छ। त्यस कारणले यो एउटा निर्वाचन प्रणाली नै भएन, मैले अघि नै भनेको थिएँ, निर्वाचनै भएन एउटा। अर्को तपाईँले भने जस्तो दलीय प्रणालीमा त हुनुपर्ने के हो भने संसदीय अभ्यासमा त निर्वाचित प्रणालीमा त दलहरूले आफ्नो पार्टीको नीति कार्यक्रम अन्तर्गत घोषणापत्र जारी गर्ने, प्रतिबद्धता गर्ने, प्रतिस्पर्धा गर्ने एउटा। अर्को चाहिँ प्रतिपक्ष र चाहिँ सत्तापक्ष हुनुपर्नेमा यहाँ त सत्तापक्ष प्रतिपक्षको भेदै अन्त्य भएको अवस्था छ। त्यसपछि तपाईँले भने जस्तै चाहिँ मिलेर जाने जो परिपाटी सिर्जना भएको छ यसले के सङ्केत गर्छ भने उहाँहरूको एकदम कमजोर राजनीतिक चरित्र, राजनीतिक पार्टीहरूमा चाहिँ एउटा ठुलो सङ्कट
हरेक राजनीतिक पार्टीको पुनर्गठनको आवश्यकता चाहिँ यसले सङ्केत गर्छ। सर यो पनि प्रश्न पार्नु नि, कम्युनिस्ट बिच नै कोही सत्तामा छन् कोही बाहिर छन् कि, यो सत्तामा भएको कम्युनिस्ट कस्ता हुन् र बाहिर निस्केको कम्युनिस्ट कस्ता हुन्, पहिले एकता पनि गरे एकता पनि टिकेन। अब कम्युनिस्ट कस्तो छ भन्नुहुन्छ भने कम्युनिस्टको ब्रान्ड चाहिँ नेपालमा अलिक व्यापार हुने भयो। मैले अघि नै भने कि 60% जनमत चाहिँ कम्युनिस्टलाई मन पराउने जनमत नेपालमा रहेछ होइन। यहाँ चाहिँ 15 सालको निर्वाचनदेखि 46 पछाडि हेर्नुभयो भने झापा विद्रोह हेर्नुभयो भने जनयुद्धको चाहिँ त्यत्रो अवधि कम्युनिस्टहरूको चाहिँ जनमतले थियो। अब कम्युनिस्टको ब्रान्डलाई चाहिँ यहाँ दुरुपयोग गरियो, तर वास्तवमा वास्तविक कम्युनिस्टहरूको अभाव छ। कम्युनिस्टहरू के भयो भने कम्युनिस्टको आफ्नो देश र जनताप्रतिको प्रतिबद्धतासँग सम्बन्धित नीति कार्यक्रम छोड्ने, आफ्नो पक्षधरता छोड्ने, आफ्नो वर्ग चाहिँ स्वार्थलाई छोड्ने र अर्को वर्गसँग चाहिँ सत्तामा जानको निमित्त अथवा सत्ता पनि नहुनु सरकारमा जानको निमित्त केही मन्त्रीहरू प्राप्त गर्नको निमित्त कम्युनिस्ट उद्देश्य र चाहिँ विचारलाई, कम्युनिस्टको मूल्य मान्यतालाई चाहिँ उनीहरूले चाहिँ सौदाबाजी गरे र सौदाबाजी गरिसकेपछि उनीहरू कहाँ पुग्यो अहिले भने एउटा सामाजिक चरित्रको दलाल पुँजीवादी शक्तिको रूपमा कम्युनिस्ट पार्टीहरू छन्। नाम चाहिँ उनीहरूको कम्युनिस्ट छ, तर उनीहरूको क्यारेक्टर चाहिँ सामाजिक दलाल पुँजीवादी शक्तिको रूपमा तपाईँ देख्न सक्नुहुन्छ। जस्तो शेरबहादुर देउवाले पनि एमसिसी पास गर्नुहुन्छ, प्रचण्डले पनि एमसिसी पास गर्नुहुन्छ, माधव नेपाली पनि एमसिसी पास गर्नुहुन्छ, केपी ओलीले पनि एमसिसी पास गर्नुहुन्छ। अब तपाईँ भिन्नता के पाउनुहुन्छ त्यहाँ? कम्युनिस्ट र काङ्ग्रेसको भिन्नता कहाँ छ त त्यहाँ? अब सर यो तपाईँले यो भनिरहँदाखेरिमा भारतकै कुरा गर्ने हो भने पनि अन्तर्राष्ट्रिय मामिलामा एउटै विचार एउटै स्वर एउटै आवाज एकता हुन्छ। अब त्यही पार्टी सरकारमा हुँदाखेरि एमसिसी ठिक छ भन्ने, सरकार बाहिर निस्किँदा बेठिक छ भन्ने, यस्तो बेइमानी हुन्छ र? यसमा दुईवटा कुरा छ। एउटा हाम्रो देश चाहिँ वास्तविकतामा हामी पूर्ण मुक्त छैनौँ, हामी स्वाधीन छैनौँ। त्यसैले हामीले अहिले के भन्यौँ भने निर्वाचन लगायतका सबै कुराहरूमा हाम्रो के छ भने अबको निकास चाहिँ स्वाधीन संयुक्त सरकार हुनुपर्छ। नेपालको सरकारहरू कुनै पनि स्वाधीन छैनन्। त्यो स्वाधीन छैन सरकार मात्रै होइन कि राजनीतिक पार्टीहरू पनि स्वाधीन छैनन्। राजनीतिक पार्टीहरू आफ्नो मामिलामा निर्णय गर्न स्वतन्त्र छैनन्। त्यसकारणले उनीहरू के गर्ने गर्छन् भने राष्ट्रिय हितका विषयमा चाहिँ साझा एजेन्डा बनाउने, साझा चाहिँ राष्ट्रिय नीति बनाउने भन्दा पनि आफ्नो पार्टी र आफ्नो पार्टीको खास नेताहरू सत्तामा जानको निमित्त के गर्दा सोरेक पर्छ, के गर्दा पाएको पर्छ, त्यो प्रकारले चाहिँ आफ्नो नीतिहरूलाई चाहिँ सार्वजनिक गर्ने गरेको एउटा हास्यास्पद चरित्र देखा पर्छ। सर तपाईँले यसो भनिरहँदैन पार्टी टुट्नु फुट्नु जुट्नुमा पनि अन्तर्राष्ट्रिय खेल हो? एकदम पक्का हो, किनकि साम्राज्यवाद भनेको जहिले पनि उत्पीडित राष्ट्र र उत्पीडित जनतालाई फुटाउने र आफूले साम्राज्य फैलाउने उसको आधारभूत चरित्र हो। त्यस कारणले साम्राज्यवादले के गर्छ भने हाम्रो त अल्प विकसित देशमा त झन् उसले के गर्छ भने हरेक पार्टीमा उसले घुसपेट गर्छ, हरेक पार्टीमा उसले आफ्नो क्यान्डिडेट तयार गर्छ र त्यो पार्टीहरूलाई चाहिँ युज एन्ड थ्रो गर्ने गर्छ। जस्तो नेपालको पछिल्लो समय हेर्नुहुन्छ भने एमसिसीसँगै के आयो भने कृष्णबहादुर महराको प्रकरण आयो, महराको सभामुख चाहिँ गायब हो। त्यसपछि पार्टी चाहिँ 20औं वर्ष चाहिँ एकल राज्यको चलाउँछौँ भन्ने चाहिँ नाम मात्रका कम्युनिस्टहरूले चाहिँ सत्तामा चाहिँ उनीहरू रहेका कम्युनिस्टहरू चाहिँ फुटेर 3टा पार्टी बन्यो। अहिले तपाईँ हामीलाई यो थाहा छँदैछ। त्यहाँ पनि कहीँ न कहीँ राष्ट्रियताको सवालमा विदेशीहरूका खास केही चाहिँ एमसिसी एसपिपी लगायतका केही एजेन्डाहरूमा चाहिँ पार्टीहरूभित्र चाहिँ त्यसलाई के गर्ने भन्ने सन्दर्भमा चाहिँ पार्टीहरू विभाजित हुन पुग्यो भनेपछि पार्टीहरू त्यति स्वतन्त्र छैनन्, पार्टीहरू आफ्नो निर्णय आफै गर्न सक्दैनन् र साम्राज्यवादी शक्तिहरूसँग कहीँ न कहीँ लसपस छ, हिमजिम छ भन्ने कुरो त खुलेकै छ नि। सर नागरिकता विधेयकको सम्बन्धमा तपाईँको बहुमत पार्टीको चाहिँ के छ धारणा चाहिँ? अब नागरिकता विधेयक चाहिँ नेपालको 46 साल पछाडि खास गरी र अझ अगाडि पनि के चर्चा छ भने जन्मसङ्ग्रह वरपर पनि नेपालमा केही नागरिकता सम्बन्धी गल्ती भएको छ। तर खास गरी 46 पछाडि जति बेला नेपालमा राजनीतिक परिवर्तन भयो भनिन्छ, त्यो राजनीतिक परिवर्तन चाहिँ तपाईँ हेर्नुभयो भने हरेक राजनीतिक परिवर्तनको नेगोसिएसन चाहिँ त्यसको साथी इन्डिया हुने गरेको छ। 7 सालको दिल्ली सम्झौता, 46 सालको चाहिँ संसदीय प्रणालीको स्थापना, 62-63को जनआन्दोलन वरपरको 12 बुँदे दिल्ली सम्झौता र यहाँ आजसम्म आएर हेर्नुभयो भने नेपालको नागरिकताको मामिलामा चाहिँ कहीँ न कहीँ भारतको स्वार्थले काम गरेको छ। नेपालको नागरिकहरूले नागरिकता नपाएर यो नागरिकता विधेयक आइरहेको छैन कि भारतको स्वार्थलाई पुरा गर्नको निमित्त र भारतको चाहिँ भारतीयकरणको चाहिँ नयाँ आयामलाई, उसको नयाँ नीतिहरूलाई चाहिँ नेपालमा फिजी, सिक्किम, भुटानको चाहिँ भारतीयकरण गर्ने नीतिलाई चाहिँ नेपालमा एउटा गुणात्मक रूपमा हस्तक्षेप गर्ने चाहिँ स्वार्थमा चाहिँ यो नागरिकता विधेयक चाहिँ
राष्ट्रपतिले चाहिँ फिर्ता पठाउँदै हामी लगायतको राजनीतिक पार्टीले विरोध गर्दा गर्दै नागरिकहरूले अस्वीकृत गर्दा गर्दै फेरि फास्ट ट्र्याकबाट चाहिँ नेपालका चाहिँ राष्ट्रघाती संसदले चाहिँ यो गलत काम गरिरहेको छ। तर यो भन्दा त राष्ट्रपतिले जुन फिर्ता गर्ने कुरो प्रसङ्ग गरिरहँदाखेरिमा केपी ओली प्रधानमन्त्री हुँदा पनि यो पारित गर्न चाहेका थिए, त्यो देखिन्छ पनि। अनि अहिले त्यही पार्टी फेरि जुन अहिले प्रतिपक्षमा छ त्यसले फेरि विरोध गर्छ। पहिले चाहने सरकारमा हुँदा अहिले नचाहने के हो, यो चाहिँ किन हुन्छ? अब संसदवादी पार्टीको चाहिँ यो खास मुद्दामा चाहिँ कस्मेटिक अभ्यास गर्छन् उनीहरूले, यो देखावटी अभ्यास गर्छन्, चुनावी दाउपेचको निमित्त उनले प्रयोग गर्ने गर्छन्। त्यो पार्टीहरूको चाहिँ सत्तामा हुँदा एउटा नहुँदा अर्को हुन्छ। तर केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जति पनि संसदवादी पार्टीहरू छन् उनीहरू यी खास एजेन्डामा चाहिँ उनीहरूको खास धारणा तात्विक फरक छैन। सर अब त्यसो भए यो नायब विदेशले तपाईँहरूले राष्ट्रघाती संज्ञा दिइरहँदाखेरिमा भोलि नेपाली चाहिँ अल्पमतमा पर्ने र भारतीय नागरिकहरू चाहिँ बहुमतमा पर्ने र देशलाई त्यसले चाहिँ जोखिम पार्ने हो। गम्भीर खतरा छ त्यो। जस्तो तपाईँ फिजीमा चाहिँ भारतीय मुलका महेन्द्र चौधरी चाहिँ त्यहाँ संसदको निर्वाचनमा बहुमत प्राप्त गरेर चाहिँ प्रधानमन्त्री हुन पुगे र भारतका चाहिँ आदिवासीलाई अल्पसङ्ख्यकमा बनाएर चाहिँ फिजीकरण गरियो। अब नेपाल त हरेक हिसाबले यहाँको अर्थतन्त्र, राजनीति, संस्कृति सबै क्षेत्रमा चौपटे छ। सिमानामा भारतको चौपटे हस्तक्षेप छ, जल सम्पदामा पनि त्यत्तिकै छ। अब यो तपाईँको नागरिकताले के गरिदिन्छ भने प्रधानमन्त्री बाहेक सबै चाहिँ तत्कालै बन्न पाउने चाहिँ मार्ग प्रशस्त गरिदिन्छ भारतीय नागरिकलाई, एउटा। अर्को चाहिँ भारतीय नागरिक र नेपाली नागरिकलाई भारत र नेपालको नागरिकतामा तुलना गर्नुभयो भने हाम्रो चेलीहरूलाई कति धेरै अपमान हुने चाहिँ उनीहरू कहाँ छ। उनीहरू कहाँ चाहिँ भएको प्रावधान कति वर्षको प्रावधान छ, 5 देखि 7 वर्षको प्रावधान छ भन्ने छ त्यहाँ, होइन। अब हामी कहाँ चाहिँ दुलै भएको भोलिपल्ट नागरिकता पाउने स्थिति भयो। अनि गरियो के भन्नुहुन्छ भने तराईको नागरिकले नागरिकता नपाएको कुरा गरियो। तराईको नागरिकको माया दया छ यो देशका शासकहरूलाई भने तराईमा तपाईँ आज गएर हेर्नु तराईवासीको हालत के छ। जमिन नभएका नागरिकहरू कति छन्, घर नभएका नागरिकहरू कति छन्, सुकुम्बासी अव्यवस्थित बसोबासी कति छन्, त्यहाँको शिक्षाको हालत के छ। अब अहिले पनि तपाईँको मिडियामा आइरहेको छ त्यहाँ त्यो मिटर ब्याजी चाहिँ चक्रवृद्धि चाहिँ सुत्खोरहरूको चाहिँ ठगी प्रकरण त्यहाँ के छ, त्यहाँ उखु किसानहरूको हालत के छ, त्यहाँ त्यो सबै गएर हेर्नुभयो भने नागरिकको दर्जा, नागरिक भएर बाँच्न पाउने अधिकारै चाहिँ तराईवासीलाई छैन भने वास्तवमा त्यो मधेस र तराईको बारेमा माया हुने शासकहरू हुन्थ्यो भने यहाँ नागरिकता विधेयक होइन, यहाँ त शिक्षा, स्वास्थ्य, आवास र चाहिँ रोजगारी सुनिश्चित गर्ने चाहिँ विशेष तराई सम्बन्धी अर्को कुनै विधेयक पारित हुनु पर्थ्यो होला नि त नेपालको संसदमा। सर कहिलेकाहीँ के हुँदो रहेछ, कानुन एकातिर व्यवहार अर्को कुरो हुँदो रहेछ। जस्तै राजा मामा कुसुन्डा भन्ने हुनुहुन्थ्यो, उहाँ हामी सञ्चारकर्मीले नागरिकताको लागि धेरै पहल गरेर उहाँले पाउनु भएन। एकजना सिडिओले आएर चाहिँ उहाँलाई नै नागरिकता दिनुभयो कि उहाँको बुवा पनि हुनुहुन्थेन, आमा पनि हुनुहुन्थेन, दाजुभाइ काकाहरू कोही थिएन। तर उहाँको भूमिभित्र उहाँले नागरिकता नपाउने कयौँ मान्छे छन् नागरिकता नपाएर भर्ती हुन नपाएको, जागिर खान नपाएको, पासपोर्ट बनाएर विदेश जान्छु भनेर पनि नपाएका पनि छन्। यही पाहाडको कुरा गर्ने हो भने त्यस्तो समस्या चाहिँ कसरी समाधान गर्न सकिएला त? नागरिकले नागरिकता नपाउने समस्या समाधान गर्नको निमित्त हामीसँग प्रचलित कानुनबाट त्यति धेरै हामीलाई बाधा छैन। त्यो मार्ग प्रशस्त गर्न सकिन्छ, कानुनले प्रशस्त चाहिँ बाटोहरू तय गरेको छ। खालि यहाँ नागरिकताको व्यापार किन गरियो भन्ने कुरा चाहिँ हामी अलिक गम्भीर छ। जस्तो तपाईँ यसको अगाडि हेर्नुभयो भने प्रचण्डको भारत भ्रमण छ, त्यहाँ चाहिँ हाम्रो शेरबहादुरको चाहिँ पनि जानुभएको छ। त्यहाँ 4 बुद्धिको ड्राफ्टको पनि हल्ला चल्यो। अनि चुनाव हुनु कहाँ छ, छोरो पाउनु कहाँ छ, भोटो सिउने भने यहाँ चाहिँ चुनावपछि चाहिँ साझा चाहिँ सहमति गर्ने कुरा गरियो भने नेपालको राजनीतिको बारेमा भारतमा गएर 2वटा मान्छेले निर्णय गर्न पाउँछन् भनेपछि यो के देखिन्छ भने यो नागरिकता चाहिँ राष्ट्रको नागरिकहरूको चाहिँ समस्या समाधान गर्न आएको विधेयकै होइन। यो चाहिँ यो हद दर्जाको राष्ट्रघाती कदमको अर्को कडी मात्रै हो। तपाईँले यो भनिरहँदाखेरिमा अब तमाम छन् होइन, अब नागरिकता नपाएर विहीन भएका मान्छेहरू, जबकि नागरिकता नभएपछि त मान्छे केही पनि गर्न सक्दैन, पाइलै चाल्न सक्दैन। के भयो भने चाहिँ त्यो सहज रूपमा नागरिकता पाउँथ्यो होला नि त? होइन, त्यो बारेमा म के भन्न चाहन्छु भने यस अगाडि पनि 63 पछि पटक चाहिँ 46 पछि पटक चाहिँ नागरिकता विधेयकहरू आयो नि त, त्यसले किन हल गरेन त? पहिला त्यो समीक्षा हुनु पऱ्यो नि त। नागरिकता विधेयक हामीले योभन्दा अगाडि पनि त लिएर आयो नि त। गएको नागरिकता विधेयकले चाहिँ किन हल गरेन त? त्यसले हल गर्छ त। फेरि नागरिकताको समस्यालाई हल गर्ने विधेयक आयो, फेरि अर्को विधेयक संशोधन गर्नुपर्ने आपत्ति के आइलाग्यो? नागरिकलाई यो सब सार्वजनिक गर्न सक्छन् राजनीतिक दलहरूले? संसदले यो सार्वजनिक गर्न सक्छ? यो त सार्वजनिक गर्न सक्दैन। यो त पुरै झुट कुरा गरिरहेको छ नि।
सर अहिले भर्खरै मात्र पनि एससीको रिजल्ट भयो। अहिले जनताहरू के छन् भने छोराछोरीलाई राम्रो दीक्षा दिन पायो भने ऊ विदेश जान्छ, ऊ त्यसै सेटल हुन्छ भन्ने छ एका थरीको। अर्को के छ भने जुन अध्यक्ष छन् पाखुरीमा बल छ, ती पनि खाडी मुलुकमा गएर पासपोर्ट बनाइदिइहाल्न पाए, अहिले एससी पनि पास भयो, 2 वर्षपछि पासपोर्ट बनाएर विदेश पठाइदिइहाल्न पाए हुन्थ्यो भन्ने भयो कि। अब देशमा त किन यो रोजगारको अवसर किन देखिँदैन? ठिक हो, तपाईँले भनेको 46 पछाडि नेपालमा संसदीय व्यवस्था आएपछि नै नेपालको राष्ट्रिय गौरवका महत्त्वपूर्ण 16वटा उद्योगहरू कौडीको भावमा निजीकरण गरियो होइन। बाँसबेरी छाला, हेटौँडा सिमेन्ट, बिरकुटी कागज कारखाना लगायत एक्जाम्पल। यसले के देखाउँछ भने पछिल्लो समय चाहिँ उदारीकरण र खुला बजार अर्थनीति अपनाइयो। त्यसपछि बहुदल पछाडिको पछिल्लो फेरि यो सङ्घीय गणतन्त्र आइसकेपछि यो क्रोनी क्यापिटलिजम भन्छ क्या, आसेपासे पुँजीवाद, दलाल पुँजीवादको बिग बढ्यो। यसले चाहिँ के गर्छ भने श्रम निर्यात गर्ने, माल आयात गर्ने यसको क्यारेक्टर हुन्छ। यसले अन्तर्राष्ट्रिय रूपमा निगम पुँजीवादले यो व्यापक रूपमा वृद्धि गरेको छ। र राज्यको मूल चरित्र नै के छ भने कमिसन नै उसको चाहिँ मूल चरित्र हो। राज्यको चरित्र चाहिँ राज्यको आय स्रोत भनेको चाहिँ बिचौलिया चाहिँ अर्थ प्रणाली आय स्रोत भएको हुँदा चाहिँ आजको राज्य प्रणालीको दोष हो यो। आज जुन राज्य प्रणाली छ, संसदीय प्रणाली छ, दलाल पुँजीवादी राज्य प्रणाली छ, यो राज्य प्रणालीले कुनै उद्योग कलकारखाना खोल्नै चाहँदैन। यो राज्य प्रणालीले रोजगारी सिर्जना गर्ने चाहँदैन। यो राज्य प्रणालीले राष्ट्रलाई स्वाधीन बनाउनै चाहँदैन। यो राज्य प्रणालीले परनिर्भरतालाई वृद्धि गर्न चाहन्छ, आत्मनिर्भर बनाउनै चाहँदैन यो राज्य प्रणाली। यो राज्य प्रणालीको दोष, यो नागरिकको, व्यक्तिको, एका पार्टीको मात्रै कुरा होइन। आजको राज्य प्रणाली चाहिँ अभ्यासमा के देखा पर्यो भने 62-63 पछि यता हेर्नुभयो भने यसमा पलायनता मात्रै वृद्धि छ, रोजगारी चाहिँ घटेकै छ, उद्योग कलकारखाना चाहिँ टाँट पल्टेको छ, दलाल पुँजीपतिहरू चाहिँ मौलाको मौलै छ। तपाईँ पछिल्लो समय हेर्नुभयो भने नेपाल सरकारको चाहिँ तथ्याङ्कले के भन्छ भने करिब चाहिँ मौजात रहेको चाहिँ 50 खर्बमा 47 खर्ब चाहिँ जो इन्भेस्ट गर्यो, लोन इन्भेस्ट गर्यो, त्यो मध्ये चाहिँ 30 खर्ब त त्यही 26-27 जनादेखि 100 जना चाहिँ नेपालका घरानाहरूले लिइरहेका छन्। जुन घरानाभित्र चाहिँ विनोद चौधरी पर्छन्, मिनबहादुर गुरुङ भाटपटिनका मालिक पर्छन्। यस्ता केही मानिसहरूले चाहिँ 60 अरबभन्दा बढी पैसा चाहिँ उनीहरूले चाहिँ सहुलियत ऋण लिइरहेका छन्। र बाँकी रहेका 18 लाख नागरिकहरूले चाहिँ 8-10 लाख रुपियाँ पैसा लिने स्थिति छ भनेपछि तपाईँ आम मध्यम वर्ग र चाहिँ स्वरोजगार मानिसहरूले चाहिँ नेपालमा रोजगारी गर्छु भन्दा पनि बैङ्कले इन्भेस्ट गर्ने स्थिति छैन नि त। यहाँ त सीमित घरानाहरूले चाहिँ बैङ्कलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको त टाठाबाठाले नै त्यसको सुविधा टाठाबाठा मात्रै होइन, टाठाबाठा भन्दा पनि कुलीन घरानाहरू नेपालका चाहिँ सुदखोरहरू भन्नुहोस्, आधुनिक सुदखोरहरू जो उनीहरूको नियन्त्रणमा नेपालको सिङ्गो बैङ्क चाहिँ उनीहरूको नियन्त्रणमा छ भन्ने कुरा त अहिले खुलासा भइरहेको छ। सर एउटा भन्नु नेपालको प्रशासनिक अवस्था यति कमजोर छ कि एउटा मालपोत कार्यालयमा घन्टौँ लाइन कुर्नुपर्छ, एउटा राजधानी बनाउनु पर्यो नि छाता ओढेर देख्नु भएको छ, पसिना निकालेर जनताहरू त्यसरी बन्नुपर्छ। एकतिर बेरोजगारी समस्या, अर्कोतिर चाहिँ कामै नभएका कार्यालयहरू छन् कि जस्तो खेलकुद प्रतियोगितै हुँदैन, कहिले केही गरिँदैन, अनि खेलकुदको कार्यालय छ। विभिन्न यस्तो कामै नभएको कार्यालयहरू पनि हाम्रो यहीँ छन्। र काम भएको कार्यालयमा चाहिँ जनशक्ति हुँदैन। यो चाहिँ कसरी व्यवस्थापन हुनुपर्छ? यसको बारेमा चाहिँ हामीले साइनबोर्ड फेर्ने काम गऱ्यौँ, राज्य प्रणालीलाई फेरिनौँ। नाम मात्र फेर्ने काम भयो, व्यवस्था फेरिएन। त्यसैले अवस्था पुरानै रह्यो। यसले प्रशासकीय रूपमा पनि चुस्त दुरुस्त भएन, फजुल खर्च पनि वृद्धि गर्यो। अब अहिले चाहिँ यो 5 वर्षको पछिल्लो अभ्यासमा चाहिँ 260 भन्दा बढी चाहिँ मन्त्री तपाईँ हामीले बनाएका छौँ। यति धेरै भारी खर्च हामीले बेहोर्नु परेको छ, तर नागरिकको जीवनमा चाहिँ परिवर्तन केही पनि आएन। त्यसैले यो फेरि पनि केसँग सम्बन्धित छ भने हामीले चाहिँ अवस्था फेर्ने कि व्यवस्था फेर्ने भन्ने कुरा चाहिँ रहन्छ। पहिला तपाईँले व्यवस्था नफेरिकन अवस्था फेरिँदैन। त्यसले यो हामीले साइनबोर्ड मात्रै बदलेछौँ तर राज्य प्रणाली बदलेनछौँ। त्यस कारणले चाहिँ अहिले यो बगरेली समस्या। सर तपाईँले राज्य प्रणालीको कुरा गरिरहँदाखेरि सङ्घीयताको कुरा गरिरहँदा प्रदेश खारिजी गर्नुपर्छ भन्ने कुराहरू आए। प्रदेशलाई अधिकार दिएर सम्पन्न गर्ने हो कि खारिजी गर्दा नै ठिक हुने हो कि अथवा के गर्दा उपयुक्त हुन्छ, अथवा तपाईँहरूको बहुमत पार्टीको चाहिँ कस्तो खालको यो प्रदेश संरचना चाहिँ अलि स्पष्ट पार्नु? प्रदेश मात्रै चाहिँ एउटा उयो टेबल कुर्सीको एउटा खुट्टा डाँडी भने जस्तो हुन्छ। हामीले के भन्यौँ भने पहिलो कुरा चाहिँ नेपालमा हाम्रो मात्रै कुरा होइन, प्र्याक्टिकल्ली के भयो भने संसदीय गणतन्त्र चाहिँ असफल सिद्ध भयो, अस्थिर भयो, अलोकतान्त्रिक भयो, फाँसीवादी भयो, जनविरोधी भयो, राष्ट्रघाती भयो र यसले राष्ट्र र जनताको अधिकारलाई सुरक्षित गर्न सकेन। त्यस कारण हामीले के भन्यौँ भने यसको विकल्पमा चाहिँ स्थिरताको निमित्त चाहिँ नयाँ प्रकारको राजनीतिक प्रणाली आवश्यक छ। त्यसको निम्ति एउटा विकल्प के हुनसक्छ भने हामीले कार्यकारी शासकीय स्वरूप चाहिँ राष्ट्राध्यक्ष हुने प्रणाली एउटा हुनसक्छ। न्याय प्रणालीमा पनि त्यस्तै हुनसक्छ, निर्वाचित बनाउन सकिन्छ न्याय प्रणालीलाई। र यस्तै गर्दै गएर सम्पूर्ण रिस्ट्रक्चर राज्यको पुनर्संरचना चाहिँ
सम्पूर्ण क्षेत्रमा गर्नुपर्ने हुन्छ र हामीले त्यसको लागि के भन्यौँ भने संसदीय व्यवस्थाको विकल्प चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हुनुपर्छ। हामीले यो उठाएको छौँ अहिले। सर 62-63को आन्दोलनपछि नेकपा माओवादी प्रमुख पार्टी भनौँ, काङ्ग्रेस र एमालेको सिटभन्दा पनि उसको धेरै थियो र त्यति बेला जुन समानुपातिकको कुरा निस्किएको थियो, तर त्यो समानुपातिकसँग जोडिएर जाँदा त अहिले त के देखियो भने कुनै पनि पार्टीको बहुमत नआउने देखियो र तपाईँहरू फेरि समावेशीको लागि लड्नु भएको हो। यसप्रति तपाईँको धारणा चाहिँ के हो? अब त्यो समानुपातिक समावेशीको एउटा अर्थ थियो हामीले चाहिँ पिडमा रहेका भुइँ तहमा रहेका विभिन्न वर्गहरू चाहिँ मजदुर वर्गका उत्पीडित समुदायका नागरिकहरूलाई राज्यको मूलधारमा ल्याउने त्यसको नीति हो। तर त्यो त अहिले निकै दुरुपयोग भइसक्यो। त्यो नीतिमा अहिले विनोद चौधरीहरू, राजेन्द्र खेताङहरू, कैयौँ चाहिँ मान्छेहरू पैसामा किनेर त्यो समानुपातिक समावेशीको सिट लिने गरेको चाहिँ खुलासा भएको छ एउटा। अर्को क्लस्टरको पनि नक्कली क्लस्टरमा चाहिँ विवाहको आधारमा चाहिँ महिलाहरूले चाहिँ आफ्नो नाम फेरेर पनि सांसद भएको चाहिँ तथ्याङ्कहरू तपाईँहरूसँग 8-10 जना त्यस्ता सांसद देखियो। त्यस कारणले हामीले चाहिँ अब गर्न खोजेको कुरा के हो भने खास चाहिँ शासनमा चाहिँ आम नागरिकको चाहिँ शासन प्रत्यक्ष शासनलाई स्थापित गर्न खोजेको। तर 62-63 पछाडि चाहिँ यो दुरुपयोग भयो, एउटा दुरुपयोग भयो। अर्को समानुपातिक समावेशी जो तपाईँले भन्नुभयो त्यसको मात्रै कारण होइन, त्यसको मात्रै कारण होइन कि नेपालको संसदीय चाहिँ प्रणालीमै के हुन्छ भने त्यो खिचडीवाद हो क्या। त्यो चाहिँ खिचडी हुन्छ, बहुमत नआउने अवस्था। बहुमत आए पनि तपाईँले देख्नुभयो बहुमत आएर कम्युनिस्टहरूले चाहिँ एउटै सरकार बनाए पनि टिकेन नि त। टिकेन। त्यो संसारमै कहीँ पनि टिकेन, नेपाल मात्रै होइन। तपाईँ बेल्जियममा हेर्नुहोस्, जापान हेर्नुहोस्, हरेक संसदीय अभ्यास चलेको देशमा हेर्नुभयो भने त्यहाँ राजनीतिक स्थिरता हुँदैन। त्यसैले त्रुटि हामीले सच्याउनुको निम्ति हामीले के भन्यौँ भने शासकीय स्वरूपमा नै अर्को चाहिँ एउटा रूपान्तरण गर्न आवश्यक छ। सर हामी एकदम सम्पन्न देशका नागरिक, कुनै समय जापानमा भूकम्प जाँदा हामीले खाद्यान्न सहयोग गरे मान्छे, अहिले हामी त भारतले चामल दिएन भने भोके भन्नुपर्ने अवस्था आएको छ नि। अहिले तपाईँले थाहा पाउनु भयो होला किसानले मलबिउ पनि पाएको छैनन्। यस सम्बन्धमा धारणा के छ? यो राज्य चलाउने राज्य सञ्चालकहरूको असक्षमताको पराकाष्ठ हो। उनीहरूले आफूलाई बहुमत प्राप्त गरेको पार्टी, मेरो पार्टीले जितेको, म प्रधानमन्त्री भएको दाबी गर्छन्। मैले अघि नै भनेको निर्वाचितहरूको चाहिँ स्थिति चाहिँ यो के बताउँछ भने अब राष्ट्रलाई चाहिने नीतिहरू निर्माण गर्ने, राज्यलाई सबल बनाउने कुरामा चाहिँ खासै कुनै त्यस्तो परख भएको पाइएन। 62-63 पछाडि हेर्नुभयो भने एउटा पनि क्षेत्र विगतमा भन्दा तुलनात्मक रूपमा राम्रो भयो भन्ने क्षेत्र केही पनि छैन। खालि अब उयो बोल्न पाए मात्रै भनेर त भएन। अब बोल्न पाउने कुरा पनि हामीले त बोल्दाखेरि पनि अब एनसेलको विरुद्ध चाहिँ आन्दोलन गर्दाखेरि हामीलाई प्रतिबन्ध लाग्यो, बोल्न पनि त कहाँ पाइयो त फेरि। सर एनसेलको कुरा गरेर आउँदा अर्को कुरा पनि छ कि नेपालको पानी जनताको लगानी भन्ने कुरो छ। कुलमाले यत्रो परिवर्तन गर्नुभयो, बिजुली बेचेर मनगीय आम्दानी भइरहेछ होइन, गरे त हुँदो रहेछ नि त हाम्रो देशमा, किन गर्न सकिएन? आएन टाट पल्टिने। नेपाल विद्युतीकरण जुन थियो पहिला हुन सकेको थिएन, जुन घाटा थियो नेपाल विद्युत प्राधिकरणको, त्यही संस्था नाफा हुँदो रहेछ त त्यही असल व्यक्ति आयो भने होइन र? एका ठाउँमा असल व्यक्ति आउँदाखेरि हुन्छ भन्ने चाहिँ कुलमानको त एउटा कार्यकालले 13% करिब चाहिँ विद्युत चुहाटबाट चाहिँ उहाँले एउटा अभ्यास गरेर चाहिँ हजुर देखाउनु भयो। तर यतापट्टि आयल निगममा चाहिँ के छ भने हामीले अहिले पनि 70 भन्दा बढी चाहिँ पैसा एक्स्ट्रा चाहिँ करको रूपमा तिर्दाखेरि पनि त्यो सधैँ चाहिँ घाटामा गएको छ। यसमा के छ भन्नुहुन्छ भने मूल रूपमा चाहिँ मैले अघि नै भने यो अहिले चलिरहेको राज्य प्रणाली चाहिँ करप्सन कमिसन तन्त्रमा आधारित राज्य प्रणाली हो। पहिला हामीले राम्रोसँग बुझ्नुपर्ने कुरा यो छ। दोस्रो चाहिँ 5 वर्ष जित्नको निमित्त हरेक पार्टीका प्रमुख र त्यो पार्टीका खास मानिसहरूले, मन्त्री हुन लायक मानिसहरू अथवा मन्त्री हुन चाहने मानिसहरूले ठुलो धनराशि चाहिँ चुनावमा खर्च गर्छन्। अनि त्यो खर्च गरेर दुईवटा प्रमुख पार्टीहरूले खर्च गर्दाखेरि फर्स्ट सेकेन्ड हुन्छन् उनीहरू। अनि त्यो खर्चभन्दा बढी खर्च हुने पैसा चाहिँ यो विभिन्न क्षेत्रबाट उनीहरूले सङ्कलन गर्छन्। अनि ती घरानाहरूले कस्ता आर्थिक नीति बनाउँछन् भने देशलाई हित हुने आर्थिक नीति तयार गर्ने। यसको जड त त्यहाँनिर छ। भनेपछि राष्ट्रिय ढुकुटीबाट आफ्नो चाहिँ पार्टीकोमा चाहिँ भर्ने र सत्ता कब्जा गर्ने, सत्तालाई टाँट पल्टाइदिने, सत्ता चाहिँ आफ्नो हितमा प्रयोग गर्ने। सर मैले यो पनि भने सर एनसेलको कुरा गरिरहनु भयो, अहिले झन्डै 2000 युवाहरू विदेश जान्छन्। ती युवाहरूले करिब एउटै व्यक्तिले पनि कम्ती पनि सबै कुरा गर्दाखेरिमा 2 लाख रुपियाँ खर्च गर्छ। जबकि एनसेलले चाहिँ त्यो विदेशबाट आउने पैसाभन्दा विदेश धेरै गइरह, त्यही युवाहरूको पैसा नेपालमै लगानी गरी एनसेल जस्तो अर्को स्वायत्त चलाउन सकिँदैन होला? त्यो चाह्यो भने सकिन्छ। तर मैले अघि पनि फेरि भने कि नेपालको आजको राजनीतिक प्रणाली भनेको ठेकेदार हुन्।
उनीहरू चाहिँ अन्तर्राष्ट्रिय निगम पुँजीका ब्रोकर हुन् उनीहरूले त्यो निगम पुँजीलाई चाहिँ छाडा छोड्नको निमित्त चाहिँ निश्चित शर्तहरू स्वीकार गरेका छन्। त्यही शर्तनामामा उनीहरूले चाहिँ यो लगानी बोर्डको गठन गरे अनि तपाईँको खुला बजार अर्थनीतिलाई लागू गरे। यो सबै गर्दै गर्दै जाँदाखेरि अहिले तपाईँको चाहिँ एमसिसीसम्मको चाहिँ प्रस्तावमा चाहिँ उनीहरूले हस्ताक्षर गरे। यो सबैले गर्दाखेरि के हुन्छ भने स्वाधीन अर्थतन्त्र निर्माण गर्ने आर्थिक कार्यक्रम चाहिँ यो राजनीतिक प्रणालीसँग छैन। यो चाहिँ मैले आरोप लगाएको होइन कि 46 पछाडि अहिलेसम्म पुष्टि भएको कुरा। सर मलाई यो पनि भनिदिनु न, अहिले के कुरा आइरहेछ भने जो एनसेलको कुरा गरिरहँदाखेरिमा नेपाल टेलिकम थिँदै थियो, त्यसमा चाहिँ नेपाल सरकारको थियो, त्यसमा गएर पनि त आम्दानी लिन सकिन्थ्यो होला। अनि त्यतिर चाहिँ अब अनि अर्को कुरा के थियो भने जुन कर तिर्न पर्ने थियो नि उसले पछि चाहिँ कर नतिरेर पार पायो नि त, के हो यो? अब कर नतिरेर पार पाएको कुरामा चाहिँ मैले तपाईँलाई अलिकति राख्नुपर्दा के छ भने हामीले आन्दोलन गरिसकेपछि अहिले हाम्रो पार्टीको पार्टी प्रवक्ता हेमन्त प्रकाश ओलीलाई त्यही अभियोगमा उहाँ करिब 3 वर्ष जेल बस्नुभयो। अहिले पनि उहाँको मुद्दाले सफाइ पाएन, उहाँलाई ज्यान केस छ। हामीले एनसेलमा पटक पटक सङ्घर्ष गरिसकेपछि सर्वोच्च अदालतमा त्यसको बहस भयो र विडम्बना फेरि हाम्रो सर्वोच्च पनि बिचौलिया तन्त्र छ। बहसमा पनि त्यहाँ 2वटा बहस भयो। 2वटा कार्यकालमा प्रधान न्यायाधीशको 2वटा फरक समयमा फरक फैसला भयो र त्यो फैसलालाई पनि फेरि उसले किन कार्यान्वयन गरेन भने एनसीले चाहिँ यो विश्व व्यापार सङ्गठन अरू उसका विभिन्न चाहिँ व्यापारिक प्रतिष्ठानहरू होला, उसले त्यहाँ विभिन्न ठाउँमा धाएर चाहिँ ऊ चाहिँ एउटा निगम कम्पनीको चाहिँ एउटा संस्था हो र त्यो संस्थाले नेपालका राजनीतिज्ञहरूलाई चाहिँ नियन्त्रण गर्यो। अनि राजनीतिज्ञलाई मैले अहिले भनिहालेँ, त्यो चर्चा गर्नु पर्दैन। निर्वाचनमा उनीहरूले जे गर्ने गर्छन् खर्च पर्छ, त्यो खर्च पर्छ यस्तै ठाउँबाट ल्याउने गर्छन्, जसले गर्दाखेरि नेपालको कानुन चाहिँ सोझा साझाको निम्ति कानुन हो। नेपालमा कानुन छ, निर्दोलाई कानुन छ, बलियोलाई चाहिँ कानुन छैन नेपाल। त्यही यहाँ कानुनी राज्य भनिन्छ, त्यो सर्वसाधारणको निम्ति कानुनी राज्यको दण्ड देखाइन्छ, तर वास्तविक ठाउँमा कानुनी राज्यको प्रयोगै भएन। त्यसैले त हामीले यो संविधानको चाहिँ औचित्य छैन भने हामी त। सर यो पनि भनिदिनु न, हाम्रो नागरिकको पनि केही कमी कमजोरीहरू देखियो, स्वार्थ हो कि के हो तपाईँ प्रश्न पारिदिनुहोस्। आफ्नो नेताले चाहिँ गल्ती गर्दाखेरिमा कालोलाई कालो भन्न नसक्ने, सेतोलाई सेतो भन्न नसक्ने कि कार्यकर्ता पनि गल्तीले त गल्ती पो भनेर औँलाइदिए पो नेता पनि सचिन्थ्यो होला नि, यहाँ त भएन कि। नागरिकमा एउटा विशेष जागरण आउन आवश्यक छ। फाटाफुट्टा यसो जागरण आयो जस्तो चाहिँ देखा पर्छ। जस्तो अहिलेको स्थानीय निर्वाचनमा अलिअलि छनक नागरिकहरू तर त अलि भुलको रूपमा अलि अस्थायी चरित्रको रूपमा चाहिँ हो कि भन्ने देखा पर्छ, अलि सतै हो कि भन्ने देखा पर्छ। अब नागरिकहरूमा विशेष जागरण नहुने हो भने नेपाली जनताको जीवन, राष्ट्रको जीवन चाहिँ भयङ्कर सङ्कटमा जाने खतरा छ। सर तपाईँ एउटा भविष्यवाणी गर्नुहोस् न, हामी नेपाली कहिले सुखी र समृद्ध हुन्छौँ र के कस्तो तरिकाले पाइला चालौँ भने सफल भइन्छ? अब यसमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो प्रयोगले असफल भएको अभ्यासलाई हामीले विदाय गर्नुपर्छ। त्यो भनेको चाहिँ यो सुधार गरिएको भनिएको जनताको भनिएको संसदीय प्रणाली चाहिँ राजतन्त्रपछि यो सबभन्दा झन् भारी भरकम भयो। झन् यो करप्टेड र कमिसन तन्त्रमा आधारित रह्यो र राजतन्त्रको कालमा भन्दा गुणात्मक रूपमा राष्ट्रघातका कदमहरू पनि वृद्धि भए। त्यस कारणले चाहिँ हामीले यसको चाहिँ जति सक्दो विदाय गर्न चाहिँ हामी तयार हुन्छौँ, आन्दोलित हुन्छौँ, सङ्घर्षशील हुन्छौँ र यसमा हामी सामेल हुँदैनौँ। अथवा हामीले चाहिँ निर्वाचित गराएर राष्ट्रको दोहन गर, राष्ट्रघात गर, जनघात गर, भ्रष्टाचार गर, मूल्य वृद्धि गर, लुटपाट गर, कमिसन तन्त्र चलाऊ भनेर हामीले जति समयसम्म चाहिँ लाइसेन्स दिन्छौँ, नेपालका संसदीय पार्टीहरूलाई निर्वाचित गर्छौँ, त्यति बेलासम्म यो सुधार आउँदैन। जति बेला हामीसँग यो जागरण आउँछ र हामीले जनताले हस्तक्षेप गर्छ, नागरिकहरू आन्दोलित हुन्छ, त्यसपछि यो विदाय हुन्छ। सर तपाईँ सुधार आउँदैन भनेर आउँदाखेरिमा जनताले पनि अलिक ठ्याक्कै त्यही भन्छन्, जुन जोगी आए पनि काने चिरेका भन्ने कुराहरू अहिले हुँदा आउँदै फेरि राजा चाहिन्छ भन्ने कुराहरू पनि कता कता आवाज उठ्नु थाल्यो। उल्टो बाटो हो कि सुल्टो बाटो हो कि के हो? जुन जोगी आएन काने चिरेको भन्नु चाहिँ एउटा अर्थ पर्छ। जोगीको त अपमान हुन्छ, तैपनि फेरि यो कुरा ठिकै हो। भनेको मतलब के ठिक हो भने संसदीय प्रणालीमा रहेका चाहिँ पार्टी, नेता, व्यक्ति तुलनात्मकमा केही अंशमा फरक भए पनि सार तत्त्वमा एउटै हो। त्यो जनताले भनेको कुरा ठिकै हो, किन सबै पार्टीहरू संसदीय अभ्यासमै छन्, यही सिस्टम व्यवस्था मान्छन् भने तपाईँले साइनबोर्ड फेरि कुरा गर्नुभयो, त्यहाँबाट भिन्न आउँदैन। अब अर्को चाहिँ जो विकल्प अब यसको यो भएन भनेर पछाडि फर्केर हुन्छ त भन्दाखेरि चाहिँ अब आजको दुनियाँमा तपाईँले अहिले चाहिँ युट्युब च्यानल चलाइरहनु भएको छ, मसँग चाहिँ एउटा एन्ड्रोइड मोबाइलबाट इन्टरभ्यू लिइरहनु भएको छ। अब अहिले फेसबुकबाट नागरिकले यति छिटो सूचना प्रवाह हुन्छ। अब यसो भनेर हामी यो सबै अन्त्य गरेर हामी चाहिँ अब रेडियो पनि नभएको दुनियाँतिर फर्किने चाहिँ निकास होइन।
त्यसो भए राजतन्त्र अहिले नेपालको लागि उपयुक्त होइन। अहिलेको व्यवस्थाले गरेको अचाकली भ्रष्टाचार विकृति विसङ्गतिबाट हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा योभन्दा त बरु त्यही व्यवस्था ठिक रहेछ क्या हो भन्ने त बनाएको छ नागरिकलाई नागरिकलाई यो बनाएको छ यो एक हदमा ठिक होला। तर अग्रगामी निकासको विकल्प चाहिँ पश्चगामी निकास हुँदैन, पछाडि फर्किने कुरा चाहिँ निकास होइन। अहिले गाडी एक्सिडेन्ट भयो भनेर म पैदल काठमाडौँ जाने कुरा चाहिँ वैज्ञानिक होइन। बरु राम्रो गाडी खोज्ने, राम्रो ड्राइभर खोज्ने, राम्रो इन्जिन भएको चाहिँ गाडी बनाउनेतिर, राम्रो चाहिँ सडक बनाउनेतिर लाग्नु पऱ्यो। अब सडक यात्रा नै गलत छ भनेर चाहिँ दुर्घटनाको कारणले सडक यातायात नै गलत छ भन्ने चाहिँ निष्कर्षमा जनता जानु भएन। सर हामी अब के लाग्छ फेरि पनि आन्दोलन गर्ने कुरा त भएन। 17,000 मान्छेहरूले ज्यान गइसके होइन, विगतको समयमा धेरै 17,000को कुरा यहाँ अनौठो छ। हेर्नुहोस्, तपाईँले म एउटा कुरा राख्न चाहन्छु। 17,000को कुरा आयो। हजुर, 17,000 आन्दोलन यस्तो आन्दोलन गर्न जरुरी छ कि मसँग एउटा तथ्याङ्क छ। तपाईँको 15 वर्षमा 4,000 मान्छे चाहिँ अमेरिका जान त्यहाँ रुखमा पैसा खर्या हुन्छ भनेर अमेरिका जाँदाखेरि चाहिँ नेपालीहरूको चाहिँ मेक्सिको हुँदै अमेरिका छिर्न पर्यो। 16 देश पार गर्दाखेरि त्यहाँ 4,000 मानिसको मृत्यु भएछ। एउटा तथ्याङ्क। अब अर्को तथ्याङ्क हेर्नुभयो भने तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ प्रत्येक दिन 16 जनाको सरदरमा चाहिँ आत्महत्या हुन्छ। वैदेशिक रोजगारमा 1 देखि 3 जनाको मृत्यु हुन्छ भन्छ। दिनौ आउँछ लास आउँछ। यो सबैबाट तथ्याङ्कले के भन्छ भने जनयुद्धको कालमा भन्दा त्यहाँ त आजको सामाजिक जीवनको सङ्कटले चाहिँ मानिसहरू त अनाहकमा मरिरहेका छन् भनेपछि एउटा सशक्त आन्दोलन चाहिँ नेपालमा आवश्यक छ। त्यसो भए फेरि पनि आधीभरि ल्याउनु पर्यो। आधीभरि होइन, मैले त अहिले नै भने त्यो विकल्पै छैन। तपाईँ आजको राजनीतिक प्रणालीको विकल्प चुनाव हुँदै होइन। आजको राजनीतिक प्रणालीको विकल्प केपी ओलीको विकल्प शेरबहादुर बनाएर हुँदैन। शेरबहादुरको विकल्प भोलि केपी ओली बनाएर पनि हुँदैन। त्यो आजको नेपालको समस्याको समाधानको चाहिँ मार्ग भनेको चाहिँ राजनीतिक प्रणालीमा आमूल परिवर्तन गर्ने। त्यसैले व्यक्ति होइन प्रणाली सुधार गर्नु पर्यो। त्यसपछि सुधार होइन, यहाँ समानुपाती समावेशी, यहाँ त महिला राष्ट्रपति बनाएर नि समस्या हल भएन त भएन। अहिले पनि गएको वर्ष 2500 महिलाहरू रेप भयो भन्ने त्यसमा रिपोर्ट छ। सभामुख पनि महिला हुनुभयो, त्यो पनि प्रधान न्यायाधीश पनि हुनुभयो। त्यति मात्रै होइन, प्रत्येक वडामा महिला सदस्य हुनुहुन्छ, प्रत्येक वडामा दलित सदस्य हुनुहुन्छ। तर रुकुमको चौरजारीपछि तराईमा मात्रै 8 जना दलितहरूको मृत्यु भयो। संविधान बनेपछि 118 जना दलितहरूमाथि गम्भीर प्रकारको दलित हिंसा भएको छ। अब दलितलाई वडा अध्यक्ष बनाइदिएर समस्या, वडा सदस्य बनाइदिएर दलितहरूको समस्या हल भयो त? हल भएन। त्यसैले के देखिन्छ भने नेपालमा ठुलो राजनीतिक हस्तक्षेप, सामाजिक हस्तक्षेप, ठुलो एउटा सशक्त राजनीतिक जागरण बिना आजको समस्या हल हुँदैन। त्यसो मलाई ठ्याक्कै याद आयो कि सर, जस्तो एउटा वडामा 4-5 जना वडा सदस्य, 5 जना वडा सदस्य, अनि कामै नभएको जिल्ला विकास समिति छ पहिलाको, अहिले जिल्ला समन्वय समिति छ। त्यसले हाम्रो तनहुँ मात्रै पनि वार्षिक 48 लाख रुपियाँ सकिँदो रहेछ। यस्तो समस्या 77 जिल्लामा छ। यो चाहिँ के हुनुपर्ने हो खास? यो त यस्तो छ नि त, अब हाम्रो सबै प्रणाली कस्तो छ भने फजुल खर्चिलो प्रणाली छ। जस्तै एउटा प्रशासकीय क्षेत्रमा गयो खर्चिलो छ, हाम्रो निर्वाचित निकाय पनि खर्चिलो छ, हाम्रो प्रशासकहरूको भिआइपी पनि धेरै भयो भन्ने लाग्दैन सर? भिआइपी अत्याधिक धेरै छ। त्यति मात्रै होइन, अब जस्तो हाम्रो शिक्षा यस्तो फजुल कस्तो छ भने एउटा विद्यार्थीले डिग्री पास गर्न कति वर्ष बुढो हुनुपर्छ क्या? भनेपछि हाम्रो सबै फजुल छ क्या। फजुल खर्चको चाहिँ प्रणाली हामीलाई थोपरिएको छ। बुढो भएर पनि जाहेर पाए त हुन्थ्यो, त्यही पनि नपाइने हो। डबल डिग्री गर्दा पनि नपाइने जस्तो अवस्था छ। लाइफ एक्सपायर हुन्छ मान्छेको। त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ फजुल टाइपको चाहिँ समय पनि फजुल छ हाम्रो, आर्थिक हिसाबले पनि फजुल खर्च छ, मितेबै प्रकारको चाहिँ प्रशासनिक संयन्त्र हामीसँग छैन। सर हामी करिब करिब अन्त्यतिर छ। तपाईँले उथल पुथलको कुरा गर्नुभयो, फेरि अर्को आधीको चाहियो बेरीको कुरा गर्नुभयो। अब कहिले होला त यस्तो के लाग्छ तपाईँले? अब यसो मानिसहरूले चाहिँ यो हुँदैन भनेर भारी बिसाएका हुन्। खास गरी प्रचण्डले अब यो गर्न हुँदैन, गर्न सकिन्न भनेर उनी उतै संसदीय यात्रातिर हिँडे, बाबुराम उतैतिर हिँडे। अहिले पछिल्लो समय चाहिँ हामीले बनाएको पार्टीको नेतृत्व चन्द पनि अब घुमिफिर रुम्जाटारको यात्रा तयार गर्दै हुनुहुन्छ। तर हामीले के भनेका छौँ भने त्यस्तो हुँदैन। विज्ञानले के भन्छ भने निकासविहीन कुरा हुँदैन। त्यसैले एउटा आमूल परिवर्तनको निकास चाहिँ जनताले खोजेको छ, राष्ट्रले खोजेको छ, त्यसको प्रतिनिधित्व गर्ने कोसिस गर्नुपर्छ र त्यो अपिल गर्नुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ हो। सर यो धर्मेन्द्र बास्तोला नेकपा बहुमतको अहिले जुन तपाईँ जिम्मेवारी लिइरहनु भएको छ होइन, उहाँले चाहिँ कस्तो खालको त्यो सपना देखाउनु भयो र हजुर यसरी लागिरहनु भएको छ? के हो? होइन, यो सपना खासै नयाँ सपना चाहिँ होइन, यो विगतकै निरन्तरता हो। यो खास गरी के हो भने नेपालको राज्य प्रणाली बदल्ने जनताको आन्दोलन सधैँ सङ्घर्ष, सम्झौता, धोका
46 पछाडि भएको के हो भने जोसँग सङ्घर्ष हुन्छ उसैसँग सम्झौता हुन्छ अनि समर्पण हुन्छ, धोका हुन्छ, नागरिकले धोका पाउँछन्। त्यसैले हामीले चाहिँ यो आन्दोलनमा भएको यो अर्थवाद र सुधारवादबाट मुक्त भएर सम्झौतावादबाट मुक्त भएर चाहिँ नागरिकको तहमा अधिकार सुनिश्चित गर्ने आन्दोलनलाई उठाउनुपर्छ, निरन्तरता दिनुपर्छ, राष्ट्रलाई स्वाधीन बनाउने आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो मूल राजनीतिक एजेन्डा हो। सर, अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले धेरै कुराहरू जिज्ञासा राखेर छुटेको हुनसक्छ, हजुरलाई भन्न लागेको हुनसक्छ, मनमा के छ? होइन, तपाईँको मिडिया मार्फत म नागरिकहरूलाई देशको स्वाधीनताको पक्षमा, आफ्नो अधिकारको पक्षमा, सामाजिक रूपान्तरणको पक्षमा, सामाजिक न्यायको पक्षमा चल्ने राजनीतिक आन्दोलनमा एकबद्धता जनाउन, सक्रिय हुन, सहभागी हुन र राष्ट्र र नागरिकको भविष्यप्रति संवेदनशील भएर सोध्न म विशेष अपिल गर्न चाहन्छु। समय र सम्वादलाई कृष्ण वाग्ले रुपेश सरलाई धेरै धेरै धन्यवाद। नेकपा बहुमतको गण्डकी प्रदेशको इन्चार्ज हुन्छ। धन्यवाद, नमस्कार सर। हस्, यहाँलाई पनि धन्यवाद।